उतै भाले पूजा हात्री हो म कक्षामा पढ्छु अनि त्यो लेटर चाहिँ मैले आफूले पढ्न नसक्ने भएर भन्दा पनि आफ्नो घरमा काफी कलम किन्ने मान्छे नहुने अनि खर्च नहुने भएर मैले त्यो लेटर लेखेको हो। त्यो लेटर लेख्ने वास्तविकता पनि घरमा मेरो आमा मम्मी बाबु हुनुहुन्छ, बाबाले जाँड रक्सी खाएर डम्बरा बस्नुहुन्छ, तर बाबाले कुनै पनि हेरचाह गर्नुहुन्न हामीलाई, अनि त्यस्तो हुनुहुन्छ अनि हामीलाई मलाई चाहिँ त्यो लेटर लेख्नु मलाई यहाँ स्कुलमा जान नसक्नु है भर्नाबाट भर्ना गरेदेखि म स्कुलमा धेरै जसो उपस्थिति हुन नसक्नु भएर मैले त्यो लेटर लेखेको। अनि अहिले घरमा को को छ नि? अहिले घरमा हामी तिनजना भाइ बहिनी हजुरबा मात्रै। कति पढ्छन्? माइली बहिनीको नाम पुष्पा हो, पुष्पाले पाँचमा पढ्छ, काठमाडौँ बसेर पाँचमा पढ्छ। कान्छी बहिनीको नाम पुनम हत्री हो, पुनमले चारमा पढ्छ। भाइको नाम पूजन हत्री हो, पूजनले दुईमा पढ्छ। दुईमा पढ्छ होइन? अहिले बाबाको जीवा हजुरबाको सहारामा बसिछौ अनि आफै खानासाना बाबाले अब गर्नु सक्नुहुन्न है? खेतीपाती के गर्छौ नि? खेतीपाती अध्य ल्याएको थियौँ अर्को सालबाट, त अध्य पनि कमाउनु हुने थिएन, आफैले कमाउन सके कमाउने, कमाउन नसके बाले छोड्थ्यो। म अहिले 11 पुरा लगाएर 12 लगाएँ। यसो यो जुन स्कुलमा अहिले जुन त्यो लेटर लेखिसके पछाडि होइन, तिमीलाई स्कुलको कस्तो रेस्पोन्स गरिरहेको छ? स्कुलमा मैले त्यो लेटर लेखेपछि राम्रो सक्स पाएँ, अनि कापी कलम पनि रासन पनि स्कुलबाटै हालिदिनु भयो हेर्चरले, सबै सहयोग राम्रै गरिदिनु भयो। अनि अन्य ठाउँबाट पनि सहयोगहरू आइरहेछ? गरिमा विकास बैङ्क लिमिटेडमा नाम खाता खुलाइदिएर पैसा गराइदिनु भएको छ, अनि बोर्डिङमा चारै उता काठमाडौँ भएको माइली बहिनीलाई सुक्त बोलाएर बोर्डिङमा पढाउने भन्ने उस गर्नुभएको छ। नजाने यही स्कुलमा पढ्ने सरहरूले पनि यहीँबाट एसएलसी पास गर्ने, अनि 10 कक्षासम्म सरहरूको सहयोगबाट गर्ने, 10 कक्षाबाट आफैले जे गर्नु मन लाग्छ उयो गर्ने, सकेसम्म एसएलसी पास गर्ने, नसकेसम्म 10 कक्षा या 11 कक्षासम्म पढेर छोड्ने। के भन्नु, मैले पाल्नु सकिनँ, नभए त्यो दिन त नाच्दै जाँदा मेरो अवस्था यस्तो भयो, मैले पाल्नु सकिनँ, मलाई चाहे आपद भयो, सरे हेरेर सरबारले सरे, मेरो अवस्था यस्तो छ, मैले पाल्न सकिनँ, स्कुलबाट आउनु भाउला होला मैले के हाल्छु, बिहा स्कुल जाउने बिहा पनि त हुन्छ, मैले के पकाइदिउँ, मलाई साह्रै समस्या भयो, मेरो आउनु यस्तो छ, के हाल्यो मैले न बाबुले किनेजी मैले सुन्छ, एकछिन सरसरलाई मैले के खाउँ, नाति नातिनालाई मेरो अवस्था यस्तो छ, अलिक रुन्छन् भाइ कसोहरू, गाथाजी मैले त्यस्तो भन्छ बाबुले, साउन्डको लाउँदै निस्यो भने चाहिँ आएको छैन, म 2 साल हुँ, अहिले 73 साल त 74 बाबा। अनि कति वर्ष हुनुभयो के अरे, कतिको नाम हजुरको? बुवाको मानबहादुर। ए मानबहादुर। अनि अहिले जुन यो नाति नातिना हजुरको सहारामा छन् नि, अनि अब यिनीहरूलाई पढन पाठनको लागि अब भन्दा नि हजुरलाई अब यिनीहरूलाई भोक लाग्यो होला, खुवाउन हरेक चिजहरू गाह्रो? साह्रै नै पर्ला भन्नु, म सक्दैन सानो कुनै खोला गाह्रो, हजुर बाख्रो बाख्रा कटाइ मान्छे कटाइ नै मिलेन, बेर नै मिलेन, हजुर म रात दिन 24 घन्टा रोएर म रात दिन काटेको छु, मलाई बेला भयो, यी खान्छन् खेल्छन्, त्यो खेतीपातीलाई के गर्नुभएको छ अब? अब सबै मकै भाँचे, मेरो मकै भाँचिया खाएँ, छेउ छोपो तर बाह्र आयो भने खत्तम भाँचिन्छ, भाँचिया खाएन, कोदोहरू रोपिएनन्, मकै मात्र अधिअरी छन्, त्यही पनि भाँचिया खाएन, बालबच्चा छोडेर छोरा नि बाहिर गयो, बाहिर जाने त भयो होइन क्या, उता अब यहाँ घर पा एक दिनी कहाँ छ भन्छ, अब त्यसरी भन्छ, अब डम्बरा भन्ने कहाँ हो त्यहीँ छ भन्थ्यो, त्यहाँ अब थाहा पत्ता छैन।
बुवाले पकाउनु हुन्छ, हामीले बाहिर काम मात्रै गर्नु। स्कुलबाट आएर अनि यहाँ खाजा डेरा चेरा छोडेर अनि सोमना सर राम्रो थियो। अनि सोमना सर चाहिँ त्यहाँ के कुरा गर्नुभयो सरहरूले, यहाँ कुरा गर्दा त्यहाँ बसेर फोटोहरू खिचेर अनि यहाँ फेरि अनि पछि चिया पकाएर अनि गएको घाँस काट्न। अनि अनि के आउँछ अब यहाँ बाबाले त उयो खाना मात्रै पकाउनुहुन्छ है? खाना पकाउने कहिलेकाहीँ हामीले नकाटेदेखि घाँस काट्ने, भाँडा माझ्ने, ल्याउन सक्नुहुन्न होला? घाँस काटेर छोडे नि त ल्याउन त सक्नुहुन्न, कहिलेकाहीँ आफै सानसानो भारी बनाएर आफै ल्याउनुहुन्छ सक्नुहुन्न। मैले बिहान उठेदेखि यहाँ घरमा बिहान उठ्छु, मुख धुन्छु, अनि मुख धोएपछि पानी थाप्छु, कहिलेकाहीँ कोठा हजुरबारी बढा नबढा दादी बढाएछु मैले, अनि खाना पानीहरू सबै ल्याउँछु, सबै ठिक पारिदिन्छु, चामल सामल हालेर पुरै मिलेर ठिक पारिदिन्छु, अनि गाईलाई पानी दिन्छु, अनि त्यसपछि चियासिया पकाएर अनि चिया पकाउँछु, अन्त चिया पकाएर अनि घाँस काट्न जान्छु। घाँस काटेर आउँदाखेरि 8:30 हुन्छ, 8:30 हुँदा ड्रेस ड्रेस लगाएर खाना ताना पाके हुन्छ, ड्रेस लगाउँछु, अन्त ड्रेस लगाएर अनि जान्छु, अनि 9:30 बजे स्कुल आइपुग्छु, 8:45 हिँडेर 9:45 स्कुल आइपुग्छु। कति टाइम लाग्छ स्कुल जानु बहिनी? स्कुल जान 1 घन्टा लाउँछ यहाँबाट। अनि तिम्रो साथमा भाइ बहिनीलाई होइन? साथमा भाइ बहिनीलाई लान्छु, उता पर यहीँ यिनीहरूको यहीँ 5 मिनटको स्कुल हो, 5 मिनटसम्म भाइ बहिनी सँगसँगै साथमै जान्छौँ, अनि त्यहाँबाट उता छुट्टिएर जान्छौँ हामी। कति लाग्छ तिमीलाई यहाँ जानु स्कुल जान टाइम? मलाई यहाँबाट 1 घन्टा लाउँछ। 1 घन्टा लाग्छ। अनि त्यहाँबाट स्कुल जान्छु, स्कुल गएपछि अनि लाइन चाहिँ लाइन चाहिँ लाइन गएपछि कक्षामा गएर कक्षा गीत गाइन्छ, अनि होमवर्क गरेको भए सब पहिले सरले पहिला सुरुमा पिरियड सरले पहिलो पिरियड सरले अनि हाजिर गरेपछि होमवर्कमा आउनुहुन्छ, होमवर्क गरेको भए होमवर्क गरेको भनिदिन्छु भन्छु, होमवर्क नगरेको भए होमवर्क गरेको छैन भन्छु सरले, अनि धेरै डेली होमवर्क गर्ने भएर कहिलेकाहीँ सरले छुट दिनुहुन्छ, अनि त्यहाँबाट धेरै बजे अनि 1 बजेसम्म त्यस्तरी नै दिनुहुँदा आउँछ, अन्त 1 बजे अनि सबै साथीहरू खेल्न जान्छन्, सबै साथीहरूले खाजा खान्छन्, साथीहरूले कोही साथीले दिन्छन् त्यही खान्छन्, नत्र चल्दै भोकै बस्छु स्कुलमा नि, घरै आएर कहिलेकाहीँ भएछ अनि घरै खाने नभए एकैचोटि बेलुका खाने गर्छु, अनि घर आएर फेरि ड्रेस सेरेस फेरेर खाजा भए खाजा खाने नभए एकैछिन घाँस काट्न जाने, घाँस काटेर आएर अनि फेरि पढ्ने, अनि पढेर अनि खाना खाने बेला हुन्छ। यति लाइन छैन है घरमा? घरमा बत्ती त छैन, एउटा बुलब छ। होमवर्क कति बेला गर्छौ नि? होमवर्क मैले यति नै बेला बेलुकै गर्छु, लाइन नभएर पनि लाइन यति बेलै गर्छु। के भनेर गर्नु लाइन।